नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा। मेरो नाम उमेश मगर। मेरो कविताको शीर्षक रहेको छ घर फर्किनु अघिल्लो रात। धेरै पुरानो भइसकेछ, सुन्दर सपनाको प्वाँख सिउरिएर परदेशी भूमिमा कोर्न थालेको अनगिन्ती दुःखका परिमितिहरू। सपनीको ढुकुटीमा साँचेर हुर्काएको साउको बन्दकी खेत अनि धितो घर। घर छोड्दा आमालाई दिएको अलिकति आशारूपी वचन हृदयको कन्तुरमा जोगाएर राखेको धेरै वर्ष भइसकेछ। हाम्रो बिछोड हुँदै गर्दा धेरै पुरानो भइसकेछ। मेरी प्रेयसीका रसिला आँखाको आयतन नाप्न मुटुको भल्भ बेजोडले हल्लिएर फुट्ला झैँ भएको। उनलाई पनि मन हुँदो हो कुनै भर्खर हराउँदो वैशामा फुलेका नवप्रेमी जोडी जस्तै मेरो हात समाएर प्रेमको मगमगाउँदो बास्ना छर्दै सँगसँगै हिँड्ने। तर उनको मौन मुस्कान खिची मुटुको क्यामेरामा सजाएर राखेको धेरै वर्ष भइसकेछ। बपछि बा आउँछ भनेर मेरी प्रेयसीले छोरालाई सिकाउँदै जाँदा फुल जस्तो कोमल दिमागलाई चिथोरिरह्यो होला कैयौँ पटक बा शब्दले। छोराले ठ्याक्कै बा भनेर सम्बोधन गर्दा कति भिजे होलान् मेरी प्रेयसीका आँखाका परेली, कति खड्किँदै थपे होलान् अभावका चुली। समय र परिस्थितिको हातबाट अब मलाई घर फर्किनु छ, कालान्तरमा कहिल्यै नभेटिने गरी। हुर्काउनु छ मेरा भोलिका आफ्नै सुन्दर फुलहरू, साँचेर राखेका रहरका थुप्रै बिरुवाहरू, अनि जिउनु छ फुल जत्तिकै सुगन्धित जीवन, अनि जिउनु छ फुल जत्तिकै सुगन्धित जीवन। धन्यवाद। नमस्कार, म सुषमा तिमल सिन्हा सिन्धुपाल्चोक बारबिसेबाट। मेरो कविताको शीर्षक शुभ यात्रा। घामको किरण देख्न नपाउँदै अल्ट्रासाउन्डका अनेकौँ किरण छिरेर तँलाई जाँच पडताल गरेपछि र पत्ता लागेपछि कि त छोडियोस्, त्यही दिनबाट त माथि पछि पास सुरु भयो। तँलाई सिद्ध्याउने बारेमा अनेक छलफल चल्यो। एकातिर नेपथ्यमा यत्र नारेस्तु पूजन्ते बजाइँदै थियो, अर्कोतिर उसैलाई सिद्ध्याउने तानाबाना बुनिँदै थियो। मेरै पेटभित्र हुर्कँदै थिइस् त तँलाई निर्जीवन दिनु अघि मेरा अगाडि हस्ताक्षरका लागि कागज तिर्साउँदै गर्दा म सोचमग्न बनेर विगतमा हराइरहेँ। म सानी छँदा दाइले ठुलो गिलासमा दुध पिउँदै गर्दा मेरो भागमा सानो बटेको दुध पर्थ्यो। म थोरै ठुली हुँदा भाइले गिलास समाउँथ्यो र मलाई बटेकै दुध पर्थ्यो। त्यो बेला हिसाब पनि अल्मलिन्थ्यो। दाइ ठुलो भएर या भाइ सानो भएर गिलास पाएका हुन् भने म पनि त भाइभन्दा ठुली थिएँ र दाइभन्दा सानी थिएँ। मलाई ठुली हुँदै गर्दा आमालाई सघाउन सिकाए चाहिँ दादालाई बाबाको हात पठाउनुको सट्टा पुस्तक रटाउन थाल्यो। त्यो बेला बल्ल हिसाबले हामीलाई गन्दैन भन्ने बुझेँ। पिता रक्षित कौमारी भन्दै शास्त्रबाटै उहिलेदेखि खोसिएको हाम्रो स्वतन्त्रता म
निर्णय गर्न पनि स्वतन्त्र थिइन। त्यसैले छोरी, यो विभेद रूपी धरती तँलाई सुहाउँदो लागेन। त्यसैले अगाडि तिर्साइएको कागजमा हस्ताक्षर दिएर तँलाई स्वर्गकै बाटो फर्काएकी छु। चित्त नदुखाएस्। शुभयात्रा। नमस्ते, मेरो नाम स्मिता श्रेष्ठ हो। मैले वाचन गर्ने कविताको शीर्षक छ प्रश्नपत्रमा अल्झिएको उत्तर। र यो कविता प्रत्येक पेन्डेमिकको टाइममा फ्रन्टलाइनमा बसेर काम गर्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरूमा समर्पित गर्दै म वाचन गर्न चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ। मेरा शब्दहरू त्यति शक्तिशाली छैनन् कि तपाईँ मदेखि सतर्क हुनुहोस्। निकै अबोध छु, बेवकुफ छु, भुल्लकर छु, घरिघरि बिर्सन्छु गायत्री मन्त्र, बिर्सन्छु कहिलेकाहीँ न्वारानको नाम समेत। केही नछुटियोस् कापीमा र नछुटोस् जीवनको भागदौडमा भनेर आदतवश लेखिरहेको हुन्छु हत्केलामा, रद्दी कागजमा, चमेना घरको टेबलमा। मेरा शब्दहरू त्यति शक्तिशाली छैनन् कि तपाईँ मदेखि सतर्क हुनुहोस्। अङ्गारले आँगन रङ्ग्याएर सुरु भएको मेरो स्कुले शिक्षा चहकिलो बन्न बाँकी छ। निस्वार्थ सेवाको पूजनीय अनुष्ठानमा आफूलाई होम्न त बाँकी छ। होमको एक दाना चरु भन्दा पनि साना मेरा शब्दहरू त्यति शक्तिशाली छैनन् कि तपाईँ मदेखि सतर्क हुनुहोस्। मेरा चित्रहरू त्यति रहस्यमय छैनन् कि तपाईँ मदेखि सतर्क हुनुहोस्। संसार बदल्न चित्र कोरिरहेको म कुनै चित्रकार होइन। कहिलेकाहीँ शब्दहरू खजमजिन्छन् र भावनाको पोयो फुकाउन तन्क्याउँछु, छोट्याउँछु, छाट्छु, गोल्याउँछु निर्दोष थर्काहरू। आफूलाई पढ्नु अघि तपाईँको कारखाना जस्तो विश्वविद्यालयमा सुम्पन आएको छु आफैलाई। बिर्सिरहन्छु कसरी बगेका छन् नसाहरू, कसरी सुन्नुपर्छ श्वास प्रश्वासको लय, कसरी फिल्टर हुन्छ मृगौलामा पानी, कसरी संयममा राख्छ मस्तिष्कले मुटु। तपाईँ माग्नुहुन्छ भने म तयार छु एकलव्य चाहिँ औला चढाउन गुरु दक्षिणा। तर परीक्षा हलमा बसेर म लेखिरहेको छैन संसार हल्लाउने एटम बमको सूत्र, नवीन भाइरसको आविष्कार पत्र कोरिरहेको छैन संसारले देख्नै नहुने भयानक चित्र कि तपाईँ मदेखि सतर्क हुनुहोस्। मलाई त मृत्युको साथमा अल्मलिरहेका बटुवालाई जीवनको ठेगानासम्म डोर्याउनु छ। सम्पूर्ण ऊर्जाहरूको विचलनमा सङ्गतिको कविता लेख्नु छ र मानवताको उत्सवमा एउटा दियो बाल्नु छ। परीक्षा हलमा बसेर केवल प्रश्नपत्र हल गर्नु छ र उत्तीर्ण गर्नु छ प्रत्येक परीक्षा कि कहिल्यै अनुत्तीर्ण नहौ प्रत्येक सङ्कटको घडीमा पृथ्वीलाई स्वस्थ राख्न। धन्यवाद। नमस्कार, मेरो नाम सौरभ तिवारी। मेरो कविताको शीर्षक छ छालाको जुत्ता। खुट्टा हिलो टेक्छ, खुट्टा कहिले कसो च्युइङ्गम टेक्छ। खुट्टा ढुङ्गामा ठोकिन्छ, खुट्टा धेरै जसो भुइँमा घस्रन्छ। तर यी सब कुरा खुट्टाभन्दा पहिले जुत्ताले भोग्छ। जुत्ताको आडमा खुट्टा धेरै उफ्रिन्छ। तिम्रा खुट्टाहरू पनि निकै उफ्रिन्थे, याद गर त, याद गर्न कोसिस गर। त्यति बेला तिमी 7-8 महिनाको थियौ, जन्मिनु अघिको 1-2 महिना। जसरी जुत्ताले खुट्टालाई धेरै सम्हालेर राख्थ्यो त्योभन्दा अलि बढी मेरो गर्वले तिम्रो खुट्टा सम्हाल्थ्यो। याद गर त। आज तिमीले जिद्दी गरी किनाएको जुत्ता लगाउँदा मलाई तिम्रो खुट्टाको अति याद आउँछ। तिम्रो छालाको जुत्ता लगाउने रहर त तिमी जन्मिनु अघि नै पुरा भएको थियो। याद गर्ने कोसिस गर। तिमी भित्र हिँड्दा मेरो गर्व घिस्रिएको थियो। याद गर त। तिम्रो पहिलो छालाको जुत्ता मेरो गर्व थियो र तिम्रो खुट्टाभन्दा अघि गर्वरूपी जुत्ताले धेरै भोग्यो। धन्यवाद। नमस्ते, म रेजिना राई।
सर्वप्रथम बुकहलिक्सका सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ त्यसपछि मलाई मान्छे भइरहन मन लागेन। सम्झौता पत्रमा सायद शर्तहरू पढिन मैले, हुनसक्छ मनन गरिन मैले, खाली पानीमा औला चोबे। सन्धिपत्र अर्कैले पढिरह्यो, म एकहोरो प्रेममा परिरहेँ त्यही सन्धिको न्यु पारेर। म उकाली चढिरहेँ जुन हेर्दै हेर्दै, पाइला फेर्दै फेर्दै बादल आएर जब पर्दा लगायो, भुइँमा खुट्टा टक्क अडिए। मैले उकालीको न्युमा ओह्राली झर्नै बिर्सेछु। यतिसम्म बिर्सेछु कि ओह्रालीमा साथ दिन ती दुई पाइला सँगै रहने छैनन्। भुलक्कड कसरी हुन सक्छु म? सवालहरू बिना जवाफ उर्लिरहे। पारी पाखामा एक नासले रोइरह्यो न्याउले। त्यसलाई के थाहा, रुन नसक्नुको पीडा पनि त बेग्लै छ। तातो रातो रगत म भित्र बग्दै गर्दा तिमी चिसो भइसकेछौ भन्ने खबर पाएँ। तातो रातो रगत म भित्र बग्दै गर्दा तिमी चिसो भइसकेछौ भन्ने खबर पाएँ। घर छेउैको डिलबाट तिमी झर्दै गरेको अन्तिम दृश्य सम्झे। उफ, म पनि कति बुद्धु होला। ती पाइलाहरू सँगालेर किन राखिन आखिर? देशलाई काँधमा बोक्दै हिँडेको तिमी, आज तिमीलाई बोक्न केवल देशको माटो उभिएको थियो। देशलाई काँधमा बोक्दै हिँडेको तिमी, आज तिमीलाई बोक्न केवल देशको माटो उभिएको थियो। साथ भनेको त यस्तो पो त। छेउैमा उभिएका दुई चार हुल मान्छे ढल्ने दिनको प्रतीक्षामा केवल आस्थाको एउटा खोल ओढिरहेका थिए। जिन्दाबाद मुर्दाबाद। वादहरू सकिएपछि मान्छेका बातहरू पनि सकिए। बिस्तारै सकियो आगोको रापिलो ताप। अलिकति खरानी जुनको लागि उड्यो। केही मेरो सिउँदो खोज्दै बरालिए। माफ गर प्यारो मान्छे, त्यसपछि मलाई मान्छे भइरहन मन लागेन। धन्यवाद। नमस्कार, मेरो नाम प्रभात तिमिल सेना। यो कविता प्रतियोगिता आयोजना गर्ने आयोजकहरूलाई धन्यवाद। आज मैले वाचन गर्ने कविताको शीर्षक सम्भावना शीर्षकको छ। कविता यसरी सुरु हुन्छ। आदतहरू उसरी नै अल्झिएका छन्, विश्वासको तुवालो जमेको छ मेरो कोठाको झ्यालमा। समयको पन्जाबाट छुटेका किरणहरू आउनु पूर्व नै मेरा विगतका अस्थिपञ्जरहरूको दृश्यबोध हुन थाल्छ मलाई। झ्यालमा टाँगिएको पर्दा जो मेरो अहम जसरी झुन्डिएको छ, झ्यालमा टाँगिएको पर्दा जो मेरो अहम जसरी झुन्डिएको छ, र उकालो लागेका छन् लहरे फुलका लहराहरू। जहाँ हरेक दिन फुल्छ सम्भावनाको एउटा फुल र मर्छ झुन्डिएर झ्यालकै हाँगामा। सम्भावना प्रबल देखिन्छ यदा कदा चट्याङ जसरी। सम्भावना प्रबल देखिन्छ यदा कदा चट्याङ जसरी। रोग बल्झिएको छ आफ्नै औँलाका कापहरू बीच। हरेक पटक मौनता गम्भीरतामा रूपान्तरण हुन नपाउँदै फुस्की जान्छ मेरो अनुहारमा हाँसो। गोडाहरू आफ्नो कर्तव्य आदेश बमोजिम पालना गरिरहेका छन्। प्राप्तिका चाहनाहरूमा आफ्नै आदतहरूले बालुवाको वाली लगाएर निकै भयो सम्झौताको खडेरी पालेर बसेको। समयले परित्याग गरेका अस्थिपञ्जरहरूमा अल्झिनु, समयले परित्याग गरेका अस्थिपञ्जरहरूमा अल्झिनु, ठेगाना हराएका सम्झनाहरूमा बल्झिनु क्षणिक इन्द्रधनुषको सौन्दर्यमा रमाउनु जस्तो हो। यहाँ हरेकका चाहना आवश्यकताले जन्माउने गरेको छ। यहाँ हरेकका चाहना आवश्यकताले जन्माउने गरेको छ। म पनि उही सम्भावनाका कोइलाहरूमा आगो खोजिरहन्छु। धन्यवाद।
परिविक्रम। मेरो कविताको शीर्षक छ छुटेपछि। छुटेपछि एउटै प्रश्न खेल्ने रहेछ, घामले संसार छोडेपछि जुनलाई आउन निम्तो दियो, तिमीले मलाई छोडेपछि कुनलाई आउन निम्तो दियो। छुटेपछि धेरै कुरा आफै बदलिने रहेछ, जस्तो हिजोको प्रेम आज नाटक, मुस्कान बदलेर आँसु, सत्य ठानेको झुट। कसम हुने रहेछ बकवास, प्रेमी नौटङ्कीबाज, बसन्त शिशिर बन्ने रहेछ, आँखामा साउन भदौ उज्यालो, अँध्यारो हुने रहेछ अनि अँध्यारो। आँखाका परेलीलाई छक्काई तिम्रो यादमा रौसिएर बन्जिजम फान्न निस्केको आँसु हिजो तिमीले चुमेको गालासम्म आयो। तिम्रो यादमा हौसिएर म्याराथनमा सहभागी हुन धड्कन हिजो तिमी टाँसिएको छातीसम्म आयो। न हातले आँसु रौसिएर पुस्न सक्यो, न त सक्यो मुटुले संयम भएर पखन भन्न। तिमीसँग छुटेपछि म पनि मबाट छुट्न खोज्यो रहरबाट, रहर छुटे जसरी छुटेँ भनेर तिमी छुट्यौ तर छुटेन सम्झिने आदत, गएँ भनेर तिमी गयौ तर गएन तिमीसँगै तिम्रो झझल्को, नसम्झ भनेर तिमीले भन्यौ तर सुनिन नसम्झको न। छुटेपछि बिर्सने असफल प्रयास पनि हुने रहेछ, घुँडाले गिर्सिने बच्चाको उभिएर हिँड्ने प्रयास जस्तो। छुटेपछि याद मेट्ने असफल प्रयास पनि हुने रहेछ, डटपेनले लेखेको व्हाइट पेनले मेट्ने प्रयास जस्तो। चिठी च्यातेर ठेगाना मेटेर उपहार फुटालेर तस्बिर जलाएर छुटेपछि यति धेरै गरिसकेपछि, छुटेपछि यति धेरै गरिसकेपछि किन मन लाग्छ फेरि चिठी च्यातेका टुक्रा मेटेर बाँचेका कलमका डोब, फुटाल्दा रहेका अवयव, जलेर नसकिएको खरानी सँगालेर राख्न। धन्यवाद। नमस्ते, म महेश सागर खनाल, तापासी काठमाडौँबाट, र मेरो कविताको शीर्षक छ मान्छेको दुःख र चिल। आकाशमा उड्दा उड्दै टाढासम्म देख्न सक्ने चिलले मानिसको दुःख देख्छ कि देख्दैन होला। आकाशमा उड्दा उड्दै टाढासम्म देख्न सक्ने चिलले मानिसको दुःख देख्छ कि देख्दैन होला। धुलो जमेको कपाल, चिङ्गा भन्किएको अनुहार र फाटेको कपडा लगाएर, धुलो जमेको कपाल, चिङ्गा भन्किएको अनुहार र फाटेको कपडा लगाएर हिँडेको छोरोलाई एक जोर कपडा हाल्ने भनेर, एक सेट कापी किताब किन्ने भनेर पालेको चल्ला टिप्नु अघि, धुलो जमेको कपाल, चिङ्गा भन्किएको अनुहार र फाटेको कपडा लगाएर हिँडेको छोरोलाई एक जोर कपडा हाल्ने भनेर, एक सेट कापी किताब किन्ने भनेर पालेको चल्ला टिप्नु अघि दुजा भएको आमाको एक थान सपना अनि दिपिक्क निभेको छोराको एक थान भविष्य चिलले देख्यो कि देखेन होला। गरिबीको कहर हटाउने सपना देखेर उडेको हर्के, गरिबीको कहर हटाउने सपना देखेर उडेको हर्के, बन्दकी दिएको जमिन फर्काउने सपना देखेको रामे, एमए सकेर पनि जागिर नपाएर कोरिया हिँडेको धर्मे बाकसमा फर्किँदा। गरिबीको कहर हटाउने सपना देखेर उडेको हर्के, बन्दकी दिएको जमिन फर्काउने सपना देखेको रामे, एमए सकेर पनि जागिर नपाएर कोरिया हिँडेको धर्मे बाकसमा फर्किँदा हवाईजहाज सँगै आकाशमा बेघानेको चिलले यो सबै दृश्य देख्यो कि देखेन होला। गोर्खामा भिरबाट लडेको युवक, गोर्खामा भिरबाट लडेको युवक, कर्णालीमा झाडाबाट मरेको वृद्ध, त्रिशुलीमा बससँगै खसेको बालक अनि गुल्मीमा पहिरोले च्यापेको परिवार, गोर्खा भूकम्पमा मरेका गाउँलेको मुटु कलेजो खानु अघि वेदनाका सुसेली भेट्यो कि भेटेन होला। ए चिल, त सबैभन्दा माथि उड्न सक्ने, सबैभन्दा टाढा देख्न सक्ने त्यो बालकको भविष्य देखेको भए, त्यो आमाको सपना बुझ्न सकेको भए खाँदैनथिस् होला त्यो चल्ला अनि मर्दैनथ्यो होला त्यो बालक प्लेनमा, भिरमा वा बाटोमा। धन्यवाद।
नमस्कार, म विजय लुइटेल। आज तपाईँहरूको सामु एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ म र चन्द्रमा। प्रस्तुत छ कविता म र चन्द्रमा। चियाइरहन्छ चन्द्रमाको झिनो प्रकाश पर्दाको साँघुरो चेपबाट। चियाइरहन्छ चन्द्रमाको झिनो प्रकाश पर्दाको साँघुरो चेपबाट। तिम्रो जीवनमा मैले चियाए जसरी लाग्छ, हेर्न खोजिरहन्छ, जान्न खोजिरहन्छ मेरो कोठाको नाप नक्सा, अनि त्यही भित्र सुस्ताइरहेको मलाई। मैले तर खोलिदिएको छु मात्र एक हात पर्दा। मैले तर खोलिदिएको छु मात्र एक हात पर्दा। मेरो लागि तिमीले खोलिदिएको तिमी जति नै, सायद थोरै बढी। थाहा छ असन्तुष्ट फर्कन्छ त्यो प्रकाश। थाहा छ असन्तुष्ट फर्कन्छ त्यो प्रकाश, फैलन नपाएर मेरो भद्दा मुहारमा। पढ्न नपाएर मुहारले बोल्ने शब्द र वाक्यहरू। हो, धेरै भयो म लुकेको चन्द्रमासँग। मसँग तिमी लुके जति नै, सायद थोरै कम। भागिरहने मलाई तैपनि नथाकी खोजिरहन्छ। भागिरहने मलाई तैपनि नथाकी खोजिरहन्छ। बाटो नबिराई पसिरहन्छ पर्दाको साँघुरो चेपबाट चन्द्रमाको झिनो प्रकाश। म र त्यो प्रकाश लगभग उस्तै छौँ। म र त्यो प्रकाश लगभग उस्तै छौँ। बाटो बिराउन हामीलाई आउँदैन। आज पनि त्यस्तै मधुरो प्रकाश पसिराखेको छ मेरो कोठामा। आज पनि त्यस्तै मधुरो प्रकाश पसिराखेको छ मेरो कोठामा। रङ्गाएको छ टेबलको सानो टुक्रा। थाहा छ मलाई नै खोजिरहेछ, एकपल्ट हेर्न भनी पर्खिरहेछ। तर म नभएर एउटा लठुवा कवि बनेको छु। मुहारमा देखाउनु पर्ने भावलाई कापीमा कोरेर चुपचाप राखिदिएको छु टेबलको त्यही सानो उज्यालो टुक्रामा। मलाई हेर्न, मेरो हालचाल सोध्न आएको चन्द्रमा आज चुपचाप कविता पढिरहेको छ। मलाई हेर्न, मेरो हालचाल सोध्न आएको चन्द्रमा आज चुपचाप कविता पढिरहेको छ। छेउकै खाटमा म घोप्टो सुतिरहेको छु। छेउकै खाटमा म घोप्टो सुतिरहेको छु। सपना देख्ने बेला भएको छ। बडो विडम्बना छ। चन्द्रमा मलाई र मैले तिमीलाई खोज्ने समय सधैँ एकैसाथ पर्ने गरेको छ। धन्यवाद। नमस्कार, म स्मृति राणाबाट। मेरो कविताको शीर्षक छ भ्यू टावरमाथि सिंहदरबार। अग्लो अग्लो गगनचुम्बी भ्यू टावरको टुप्पामा बसेर हेरिरहेछ सिंहदरबार दूरबीनबाट देशलाई। हेरिरहेछ बिना योजना उसले सुरु गरेका समृद्धिका योजनाहरूको अवस्था। निरङ्कुश दूरबीनबाट देखिँदैन कर्णाली, देखिँदैन हुम्ला र जुम्लाको भोकमरी, देखिँदैन तराईको शीतलहरू, देख्दैन सिंहदरबार साना नानीहरूको आँखामा लुकेको त्रास, स्कुलको कोठामा भेटिएपछि बम नलेखिँदा बारखरी रोइरहेको कालोपाटी, देख्दैन सिंहदरबार कागजबाट मात्रै विस्थापन भएको छाउपडी, आकाश छुनै लागेको टुप्पोले बादललाई घोचेको भ्यू टावरबाट गोचिरहन्छ सिंहदरबार उसको सामुन्ने प्रश्न गरिरहेका जमातलाई जो आफ्ना विचार राख्दैमा बनेका छन् देशद्रोही। देख्दैन तुइनबाट खस्ने सपनाहरू, देख्दैन सिकारु स्वास्थ्यकर्मी पनि नभएको सिटामोलले सबै रोग निको हुने देशको मानचित्रमा रोएको गाउँ। सिंहदरबार बेला बेला झुल्किन्छ सम्मेलनहरूमा, मेलामा र कुनै दरबारिया भोजहरूमा, फ्याँकिदिन्छ वरिपरि सडकमा चुट्किलाका टुक्राहरू। उसको दूरबीनको अघिल्लो भागमा मजाले लेपिएको छ सो अस्तित्वको धुलो। बचाउन त्यही अस्तित्व गुमाउँदैन सिंहदरबार भ्यू टावरको टुप्पोबाट आफ्ना आँखा दैनिक देश बाहिरिरहेको विमानस्थलतिर। आँखा लगाउँदैन सिंहदरबार चिया पसलहरूमा टेबल अलपत्र बसेका छन् सर्टिफिकेट बोकेर। परजीवी सिंहदरबार देख्छ आफ्नै खातिर सपना, लेख्छ आफ्नै लागि कानुन, तर चाल पाउँदैन सार्वजनिक शौचालयहरूको भित्तामा उसैको विरुद्ध पोखिएको आक्रोश।
प्रदेश र संघीयताको नाममा टुक्रा टुक्री पारेर खोज्दैछ एउटा सिङ्गो देशलाई सजिलो गरी चपाउन, तर बुझ्दैन मधेस र प्रदेशको औचित्य। सिंहदरबार निरङ्कुश छ। भ्यू टावरको अग्लो अग्लो भवनबाट कुदाइरहेछ दूरबीन आफ्ना योजनाविहीन योजनाहरूमा। बोलिरहन्छ काइते चुट्किलाहरू र भनिरहन्छ भोकाएर कसैले मर्नु पर्दैन। सिंहदरबार जताततै घुमाइरहेछ दूरबीन र चारै दिशामा देखिरहेछ समृद्धि। चकचके सिंहदरबारलाई थाहा छैन, बन्द दूरबीनबाट ऊ निहालिरहेछ सबै र देखिरहेछ मात्र ढकनी समृद्धिको। धन्यवाद। सम्पूर्णमा नमन। म सागर केसी सैन्यमैनायक बनकटाबाट। मेरो कविताको शीर्षक रहेको छ प्रेम। कविता शार्दूल विकृणित छन्दमा रचिएको छ। कविता यस प्रकारको रहेको छ। पैताला बरुमख छन् किनभने चुम्छन् धरा दिन्दिन, खोला गाँस छ किनारसँग पिरती उफ्री कतै छिन्छिन। त्यस्तै फूल भरेर बैसतनमा खेल्दैछ मौरीसित, त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित। त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित। बन्छन् चञ्चल आज यो हृदय खै के जादु लायौ तिमी, निब्दो आग थिए मटिल पिल हुँदा आयौ चलायौ तिमी। रोपे फूल समान स्वप्न मनमा माली बनी पस्दछौ, रोपे फूल समान स्वप्न मनमा माली बनी पस्दछौ। कालेको दरबार झै हृदयमा काली तिमी बस्दछौ, कालेको दरबार झै हृदयमा काली तिमी बस्दछौ। त्यो काँडासित फूलले हृदयका केही प्रेम साट्दै बसे, के दुख्ला अब फूलकै हृदयमा काँडाहरूले डसे। के दुख्ला अब फूलकै हृदयमा काँडाहरूले डसे। खोजु खै अब के कुरा कति कुरा हौ प्रेम की उर्वशी, खोजु खै अब के कुरा कति कुरा हौ प्रेम की उर्वशी। तिम्रो वर्णन के गरौँ कति गरौँ सिद्धिन्छ मेरै मसी, तिम्रो वर्णन के गरौँ कति गरौँ सिद्धिन्छ मेरै मसी। हाम्रो प्रेम लुकी लुकी हर पला तारा शशी हेर्दछन्, जोडी ढुकुर मत भइकन यहाँ काने खुसी गर्दछन्। जोडी ढुकुर मत भइकन यहाँ काने खुसी गर्दछन्। बढ्दो प्यास छ प्रेमको हृदयमा सानी तिमी आउनु, बढ्दो प्यास छ प्रेमको हृदयमा सानी तिमी आउनु। सँगै बाँच्नु छ जिन्दगी नयनकी नानी तिमी आउनु, सँगै बाँच्नु छ जिन्दगी नयनकी नानी तिमी आउनु। ए प्यारी दिलभित्र प्रेम कति हो हेरौ नियाली टुकी, जस्तो सूर्य बिना रहन्न दिन यो प्यारी बिना ढोकढोकी, जस्तो सूर्य बिना रहन्न दिन यो प्यारी बिना ढोकढोकी। बन्दै कृष्ण बजाउला म मुरली मक्खै परुन राधिका, बन्दै कृष्ण बजाउला म मुरली मक्खै परुन राधिका। तिम्रो सौम्य मुहारको अघि भयो त्यो चन्द्रमा नै फिका, तिम्रो सौम्य मुहारको अघि भयो त्यो चन्द्रमा नै फिका। पोख्दैछन् कविले मिठास दिलका पानाहरूमा कति, पोख्दैछन् कविले मिठास दिलका
पानाहरूमा कति माग्छन् प्यार मिठो मुना मदनले हाम्रो कतै सापटी माग्छन् प्यार मिठो मुना मदनले हाम्रो कतै सापटी जिब्रोले अब के जपो सरिहरी जपने भए नाम त्यो जिब्रोले अब के जपो सरिहरी जपने भए नाम त्यो लाग्यो प्रेम मिठास हो हृदयको यही सच्चिदानन्द हो लाग्यो प्रेम मिठास हो हृदयको यही सच्चिदानन्द हो यही सच्चिदानन्द हो। धन्यवाद। हजुर नमस्ते, मेरो नाम कुमार शर्मा। मेरो कविताको शीर्षक छ गन्तव्य। घामका पाइलाहरूले देखाए भने बाटो, कुनै दिन त्यही बाटो भएर आउनु। त्यही बाटो म आउँदा झमक्क रात परेको थियो। आफ्नै पाइलाको चिन्ह बस्यो बसेन मैले चाल पाइनँ। अझै जीवितै रहेछ पाइला भने नकुल्छिनु। बरु खुसुक्क कानमा गएर भनिदिनु कि गन्तव्य उसलाई पर्खिरहेछ। आफ्नै पाइलाको पर्खाइ निकै अत्यासपूर्ण हुन्छ। हस्, धन्यवाद।